नमस्ते। अनन्त सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। आज म भगवान शिवको विशेष रूप महाकालेश्वर र विश्वको प्रमुख धाम महाकालेश्वर धामको विषयमा चर्चा गर्न गइरहेको छु। हिमालयको काखमा बसेको देश नेपाल, जहाँ हरेक ढुङ्गामा देवत्व बस्छ, जहाँ हरेक नदीमा पवित्रता बग्छ र जहाँ हरेक श्वासमा भगवान शिवको स्मरण हुन्छ। नेपाल भगवान शिवको क्षेत्र हो, आध्यात्मिक चेतनाको भूमि हो र भौतिक जगतको पारीबाट आत्माको आवाज सुन्न सकिने स्थान हो। पौराणिक ग्रन्थहरू भन्छन् हिमालय आफै शिवको शरीर हो। गौरी अर्थात् पार्वती हिमालकी पुत्री हुन् र शिव हिमालका योगी हुन्। यसै कारण नेपाललाई शिवभूमि मानिन्छ। कैलाश, पशुपतिनाथ, गोरखनाथ, मुक्तिनाथ यी सबै शक्ति स्थल हुन्, जहाँ शिवको ऊर्जा पृथ्वीमा प्रत्यक्ष महसुस गर्न सकिन्छ। हिमालयको दक्षिण ढोका हो चितवन। जंगल, नदी र हरियालीले ढाकिएको यो भूमि प्रकृति र अध्यात्मको मिलन स्थल हो। यही पवित्र भूमिभित्र भरतपुरको हृदयमा उदायो एक दिव्य शक्ति केन्द्र, जसले आज विश्वकै ध्यान तानेको छ, जसको नाम हो महाकालेश्वर धाम। चितवन जंगल, जनावर र जैविक विविधताका लागि मात्र होइन, आस्था र संस्कृतिको भूमि पनि हो। यहाँ रहेका छन् भरतपुरको देवघाट धाम, जहाँ गण्डकी र त्रिशुली नदीको सङ्गममा आत्ममोक्षतर्फ अघि बढ्छ। गौरीशंकर मन्दिर, जहाँ प्रत्येक सोमबार भजनको भिड लाग्छ। भालेश्वर महादेव, गौतम बुद्ध गुम्बा, मनोकामना मन्दिर र गाउँ गाउँमा रहेका थुप्रै देवलहरू, जसले चितवनलाई आध्यात्मिकताको सुगन्धले भरिदिन्छ। तर यी सबै धार्मिक स्थलहरू बीच एउटा स्थान यस्तो छ, जहाँ श्रद्धा, शक्ति, शान्ति एउटै बिन्दुमा भेटिन्छ। त्यो हो महाकालेश्वर धाम। चितवनको मध्यभाग भरतपुर महानगरपालिका वार्ड नम्बर 10 नजिक अवस्थित महाकालेश्वर धाम यो केवल मन्दिर होइन, यो त आत्मिक शुद्धिको केन्द्र हो। महाकाल अर्थात् समयका पनि स्वामी भगवान शिवको यो रूप सृष्टिको आरम्भ र अन्त्य दुवैको प्रतीक हो। यहाँको वातावरण शान्त छ, हावा सुगन्धित छ र भक्तजनको अनुहारमा एक किसिमको दिव्य ताजगी देखिन्छ। प्राचीन रूपमा एउटा कथन छ कि चितवनको यो भूभागमा प्राचीन कालमै एक महान साधकले तपस्या गरेका थिए। उनको साधनाबाट उत्पन्न ऊर्जा त्यस ठाउँमा थायी बन्यो। त्यो ऊर्जा नै आजको महाकालेश्वर धाम हो। महाकाल अर्थात् समयका स्वामी, जसको एक दृष्टिले मृत्यु डराउँछ, तर जसको एक कृपाले भक्त अमर भइन्छ। यहाँको शिवलिङ्ग केवल ढुङ्गा होइन, यो त ऊर्जाको केन्द्र हो। भक्तजनहरू भन्छन् महाकालेश्वर मन्दिरभित्र छिर्ना साथ शरीर हल्का हुन्छ, मन स्वत शान्त बन्छ। वास्तवमा यो स्थान पृथ्वीको शक्ति रेखामा बसेको मानिन्छ, त्यसैले यहाँको कम्पन सामान्य मन्दिर भन्दा फरक छ। महाकालेश्वर धामलाई विश्वकै शक्तिशाली धाम मानिन्छ, किनकि यहाँको ऊर्जा केवल भक्ति भावनामा सीमित छैन। यो स्थान साधना र चेतना जागरणको केन्द्रबिन्दु हो। धेरै साधक र योगीहरूले यहाँ ध्यान गरेर अद्भुत अनुभूति गरेको बताएका छन्। कसैले गहिरो शान्ति पाउँछन्, कसैले दिव्य प्रकाश देख्छन् र कसैले आफ्नै चेतनाको सीमा नाग्ने अनुभव गर्छन्। शास्त्र भन्छ जहाँ शिव बस्छन् त्यहाँ काल पराजित हुन्छ, अर्थात् महाकालेश्वर धाम त्यो स्थान हो जहाँ समयको पनि नियन्त्रण छैन। यहाँ साँझ बिहान घण्टाको आवाज गुन्जिन्छ। शिवलिङ्गमा जल चढाउने हात कहिल्यै रोकिँदैन। भक्तजनहरू धूप, दीप, बेलपत्र र मन्त्रसहित आफ्नो आत्मालाई महाकालसँग एकाकार गर्छन्। साधकहरू भन्दछन् यहाँ ध्यान गर्दा मन स्थिर हुन्छ, शरीर हल्का बन्छ र आत्मा विस्तार हुन्छ।
यो केवल पूजा होइन, यो त आत्मजागरणको अभ्यास हो। चितवन नयाँ तीर्थस्थलको केन्द्र हो। आज केवल पर्यटन केन्द्र मात्र होइन, यो नेपालको नयाँ तीर्थभूमि हो। देवघाटमा गंगा मिल्छ, भरतपुरमा भक्ति बढ्छ र महाकालेश्वरमा चेतना जाग्छ। देश विदेशका तीर्थयात्रीहरू यहाँ आइरहेका छन्। कसैले दर्शनका लागि, कसैले साधनाका लागि र कसैले आत्मिक उत्तर खोज्नका लागि। महाकालेश्वर धाम जहाँ समय थामिन्छ, जहाँ आत्मा शान्त हुन्छ र जहाँ भगवान शिवको उपस्थिति प्रत्येक श्वासमा महसुस गर्न सकिन्छ। त्यसैले भनिन्छ महाकालेश्वर धाम केवल चितवनको गौरव होइन, विश्वकै शक्तिशाली धाम हो। भक्तिभावले पुगौं, श्रद्धाले पूजा गरौं अनि महाकालेश्वरको कृपा आफैमा अनुभूति गरौं। अब चर्चा गरौं महाकालेश्वर को हुनुहुन्छ। महाकाल शब्द दुई भागमा विभाजित हुन्छ। महाको अर्थ हो महान, अनन्त, सर्वव्यापी र कालको अर्थ हो समय। यसको अर्थ हुन्छ जुन शक्ति समयभन्दा पनि पर छ, जो सृष्टि स्थिति र संहारको नियन्त्रणमा रहन्छ, त्यो शक्ति नै भगवान महाकालेश्वर हुन्। महाकालेश्वरको पूजा गर्नु भनेको समयलाई नियन्त्रित गर्ने चेतनासँग एकाकार हुनु हो। अर्थात् मानिसले आफ्ना भय, मृत्यु र अनिश्चिततालाई आध्यात्मिक दृष्टिले जित्ने साधना पनि हो। महाकालेश्वरको पूजा साधना केवल कर्मकाण्ड होइन, यो त आत्मशुद्धि र अन्तर्ज्ञानको अभ्यास हो। शास्त्र अनुसार महाकालेश्वरको आराधना गर्दा 5वटा प्रमुख लाभहरू हुन्छन्। पहिलो छ भौतिक स्तर, शान्ति र स्थिरता। शिवको स्मरण गर्दा मनको अशान्ति घट्छ। राग, द्वेष, ईर्ष्या जस्ता मानसिक विकारहरू कम हुन्छन्। मानसिक तनाव, भय र असुरक्षा घटाउने प्रभावशाली ध्यान पद्धति मानिन्छ। त्यसैगरी दोस्रो छ आध्यात्मिक स्तर, जहाँ अहंकारको अन्त हुन्छ। महाकाल अहंकार संहारक हुन्। नियमित शिव पूजा वा महामृत्युञ्जय जप गर्दा साधकको अहंकार क्रमशः गल्दै जान्छ, जसले आत्मज्ञानको बाटो खोल्छ। तेस्रो छ कर्मशुद्धि, अर्थात् अतीतका कर्मको परिशोधन। महाकालेश्वर पूजा गर्दा मानिसले आफ्ना अतीतका दोष, अपराध वा नकारात्मक कर्महरूबाट मुक्ति पाउने विश्वास गरिन्छ। यो कर्म निवारणको प्रतीकात्मक अभ्यास हो। चौथो छ आयु र स्वास्थ्य लाभ। महामृत्युञ्जय मन्त्र भगवान महाकालेश्वरकै मन्त्र हो, जसको नियमित जपले शरीरको रोग प्रतिकारक क्षमता बढ्छ, भय र रोगबाट रक्षा हुन्छ भन्ने अनुभव भक्तजनले गरेका छन्। पाँचौंमा रहेको छ मोक्ष र आत्मिक मुक्ति। अन्ततः महाकालेश्वरको साधना आत्मा र परमात्मा बीचको मिलन हो। यसले जन्म मृत्युको चक्रबाट मुक्ति तर्फ लग्छ। त्यसैगरी विज्ञानका दृष्टिले पनि शिव पूजामा प्रयोग हुने तत्त्वहरू जल, धूप, दीप, ध्वनि मन्त्र मानव मस्तिष्कको तनाव घटाउने, सकारात्मक ऊर्जा उत्पन्न गर्ने र ध्यान अवस्था बढाउने माध्यम हुन्। जलले शीतलता दिन्छ, घण्टाको ध्वनिले ब्रेन वेभ सन्तुलनमा ल्याउँछ, मन्त्रले एकाग्रता बढाउँछ, दीपको ज्योति आशा र ऊर्जाको प्रतीक हो। त्यसैले महाकालेश्वरको पूजा मात्र धार्मिक अभ्यास होइन, यो एक प्रकारको साईको स्पिरिचुअल थेरापी पनि हो। महाकालेश्वरलाई साधना गर्नु भनेको जसरी सृष्टि समयसँग चल्छ त्यसरी नै जीवनलाई समयभन्दा माथि उठाएर बुझ्ने अभ्यास गर्नु हो। मृत्युको भयलाई पार गर्ने, परिवर्तनलाई स्वीकृत गर्ने, वर्तमानमा बाँच्न सिकाउने, यी सबै शिक्षाहरू महाकालेश्वरको दर्शन र पूजा साधनाबाट प्राप्त हुन्छ। चितवनको महाकालेश्वर धाम केवल एउटा मन्दिर होइन, यो जीवन दर्शन सिकाउने विद्यालय हो, जहाँ तपाईँ भक्त बनेर पुग्नुहुन्छ, ध्यान गरेर शान्ति पाउनुहुन्छ र फर्किँदा आत्मिक रूपमा सबल बन्नुहुन्छ। महाकालेश्वर भन्नु नै जो समयभन्दा माथि छन्, जो मृत्युभन्दा पर छन् र जो आत्मालाई अमरत्व दिन्छन्।
त्यही नै महाकालेश्वर हुन्। चितवनको महाकालेश्वर धाममा हरेक बिहान र सन्ध्यामा भक्तजनहरू शिवलिङ्गको अभिषेक गर्छन्, दूध, गङ्गाजल, बेलपत्र र धूपदीप चढाउँछन्। यो साधारण कर्मकाण्ड होइन, यो त आत्मशुद्धिको अभ्यास हो। भगवान महाकालेश्वरको साधनाले मनका विकारहरू नाश गर्छ, भय, तनाव र नकारात्मक ऊर्जा हटाउँछ र आत्मामा आशा र विश्वास जगाउँछ। शास्त्रमा भनिएको छ, महाकालम नमस्यामि येन कालोऽपि काल्यते, अर्थात् जसले समयलाई पनि रोक्न सक्छ त्यही महाकालको आराधना गरौँ। महाकालेश्वर धाम केवल दर्शनको स्थल होइन, यो त आत्माको विश्राम स्थल हो। यहाँ पुगेपछि मन हल्का हुन्छ, तन शान्त हुन्छ र आत्माले आफूलाई भगवानसँग जोडिएको महसुस गर्छ। धेरै भक्तहरू भन्नुहुन्छ, यहाँको शान्ति कुनै शब्दले बयान गर्न सकिँदैन। यो अनुभूति अनुभव गर्न एकपटक अवश्य पनि पुग्नुपर्छ। महाकालेश्वर धामले केवल धर्म होइन, आस्था, एकता र प्रेम सिकाउँछ। चितवनको सुन्दर भूगोलमा बसेको यो धाम सबैका लागि खुल्ला छ, जहाँ तपाईले पाउनुहुन्छ शान्ति, सह अस्तित्व र सकारात्मक ऊर्जा। यदि तपाईँ कहिले जीवनमा थकित महसुस गर्नुभयो, यदि तपाईलाई आत्मिक शान्ति खोज्नु छ, तपाईको हृदयले एउटा पवित्र स्थान चाहेको छ, त्यो स्थान हुन सक्छ चितवनको महाकालेश्वर धाम। आउनुहोस्, दर्शन गरौँ र महाकालेश्वरको आशीर्वाद ग्रहण गरौँ। यसरी अन्त्यमा भन्नुपर्दा नेपाल भगवान शिवको भूमि र चितवन उहाँको धड्कन स्थल हो। महाकालेश्वर धाम जहाँ समय थामिन्छ, जहाँ आत्मा शान्त हुन्छ र जहाँ भगवान शिवको उपस्थिति प्रत्येक श्वासमा महसुस गर्न सकिन्छ। त्यसैले भनिन्छ, महाकालेश्वर धाम केवल चितवनको गौरव होइन, विश्वकै शक्तिशाली धाम हो। भक्तिभावले पुगौँ, श्रद्धाले पूजाभाव गरौँ अनि महाकालेश्वरको कृपा आफैले अनुभूति गरौँ। ओम नमः शिवाय। जय महाकालेश्वर। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।